नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई नेपाली टेक्निकल च्यानल टेक्नो संसारमा। र फाइनल साथीहरु, हजुरले साइडमा देख्न सक्नुहुन्छ जुन चाहिँ एउटा नेमको चाहिँ हामीले एउटा लाइक हामीले चाहिँ कसरी यसलाई एडिट गर्न सकिन्छ त्यो सबै कुराहरु चाहिँ मैले आज यो भिडियोमा हजुरलाई सिकाउन गइरहेको छु। लाइक हजुरले पनि यस्तै बनाउन चाहनुहुन्छ भने अवश्य पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला। र त्यसको साथसाथै यदि हजुरले यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सर्वप्रथम भिडियोलाई एउटा लाइक गरिदिनु होला। र आगामी दिनहरुमा पनि हजुरले यस्तै नयाँ भिडियोहरु पाउनको लागि अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। सो फाइनल साथीहरु, ढिला नगरी इट्स मी Kamal Paudel, so let's begin in the video. र यसको लागि भनेको चाहिँ हजुरलाई Alight Motion एप्लिकेसन रहेको छ, हजुरलाई चाहिँ यो चाहिन्छ। सो यदि हजुरले यसलाई डाउनलोड गर्नुभएको छैन भने लिंक चाहिँ डिस्क्रिप्सनमा छोडिदिनु छु, हजुरले त्यहाँबाट डाउनलोड गर्नु होला। देन यसलाई चाहिँ डाउनलोड गरिसकेपछि फर्स्ट अफ अल हजुरले पहिलोचोटि युज गर्दा विभिन्न पर्मिसनहरु माग्छ, हजुरले पर्मिसनहरु एलो गरिदिनु होला। र एलो गरिसकेपछि हजुरलाई चाहिँ यस्तो इन्टरफेस देखिन्छ। देन यति गरिसकेपछि सिम्पली यहाँ देख्न सक्नुहुन्छ तल प्लस आइकन, यसमा चाहिँ हामीले एकचोटि क्लिक गर्ने छौं र यहाँबाट चाहिँ हामीले प्रोजेक्ट बनाउने छ। र प्रोजेक्ट चाहिँ यहाँ चाहिँ जुन फर्मेट रहेको छ देख्न सक्नुहुन्छ, यो युट्युब को लागि रहेको छ 16:9 भने यो चाहिँ हाम्रो सोशल मिडिया लगायत अरुको लागि पनि रहेको छ। र रेजुलेसन रहेको छ हामी चाहिँ 720 नै सेट गर्ने छौं, फ्रेम रेट 30 राख्ने छौं र ब्याकग्राउन्ड चाहिँ ब्ल्याक नै राख्ने छौं। सो यदि हजुरलाई यहाँ चेन्ज गर्न मन लाग्यो भने अरु कलर पनि छ, हजुरले चेन्ज गर्न सक्नुहुनेछ। देन यति गरिसकेपछि हामी क्रिएट प्रोजेक्टमा चाहिँ क्लिक गर्ने छौं र क्लिक गरिसकेपछि फाइनली देख्न सक्नुहुन्छ हजुरलाई चाहिँ यस्तो इन्टरफेस देखाउँछ। त्यति गरिसकेपछि फर्स्ट अफ अल भनेको चाहिँ हामीले जुन एउटा फ्लावरको पिक रहेको छ, सो हामीले चाहिँ फ्लावरलाई चाहिँ ब्याकग्राउन्ड एउटा राख्ने छौं। र मैले जस्तो बनाएको थिए सेम मैले त्यस्तै नै बनाउने छु साथीहरु। यहाँ चाहिँ मैले हजुरलाई त्यही अनुसार नै सिकाउने छु। पहिले मैले जुन भिडियोमा चाहिँ देखाइसकेको थिए डेमोमा जुन हजुरले ब्याकग्राउन्ड एड गर्नुभएको छ, सिम्पली हजुरले यसलाई क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ साइडमा यहाँ चाहिँ तीनटा डट, हजुरले सिम्पली यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ स्ट्रेट टु स्क्रिन, हजुरले सिम्पली यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि हाम्रो स्क्रिन भरि चाहिँ यो फिल हुन्छ है त। सो देन हामीले चाहिँ अब मैले यसमा थोरै ब्लर गरेको थिएँ हैन। ब्लर गर्नको लागि भनेको चाहिँ हजुरले सिम्पली एकचोटी हजुरले फोटोलाई चाहिँ ट्याप गर्नु होला। देन ट्याप गरिसकेपछि इफेक्टमा जानु होला र इफेक्टमा गइसकेपछि एड इफेक्टमा क्लिक गर्नु होला। र एड इफेक्टमा क्लिक गरिसकेपछि सिम्पली ब्लर देख्न सक्नुहुन्छ, हजुर यसमा गएर हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ गसियन ब्लर। सो हजुरले यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि हजुरले सिम्पली यहाँ चाहिँ स्ट्यान्डर्ड सेटिङमा चाहिँ एकचोटी ट्याप गर्नु होला। र ट्याप गरिसकेपछि हजुरले यसको स्ट्रेन्थ चाहिँ अब हजुरले कति राख्दा ठीक हुन्छ, हजुरले आफ्नो तरिकाले चाहिँ यसरी मिलाउनु होला है त। यदि हजुरले बढाउनु भयो भने देख्न सक्नुहुन्छ एकदमै बढी ब्लर हुन्छ र हजुरले घटाउनु भयो भने जेस थोरै ब्लर हुन्छ है त। सो म यति नै राख्न चाहन्छु। देन यति गरिसकेपछि हामी चाहिँ अब यसमा टाइटल लेख्ने छौं। टाइटल लेख्नको लागि हजुरले प्लस आइकनमा एकचोटी ट्याप गर्नु होला अनि टेक्स्टमा क्लिक गर्नु होला। र टेक्स्टमा क्लिक गरिसकेपछि लाइक म चाहिँ अब यहाँ कमल लेख्छु। सो कमल लेखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ र यहाँ चाहिँ रोबोट रेगुलर यो चाहिँ फन्ट हो साथीहरु, जुन चाहिँ हामीले यहाँबाट चेन्ज गर्ने छौं। विभिन्न फन्टहरु छ, यहाँ चाहिँ विभिन्न क्याटेगोरीहरुको फन्ट चाहिँ पाउँछ, हामीले यहाँ डिफल्ट नै पाउँछौं। सो मैले चाहिँ यो फन्ट राखेको थिएँ देख्न सक्नुहुन्छ। र यो फन्ट राखिसकेपछि यो चाहिँ साइज हो साथीहरु, जुन चाहिँ हाम्रो टेक्स्टको साइज हो। यहाँबाट हामीले ठुलो सानो बनाउन सकिन्छ देख्न सक्नुहुन्छ। सो त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कलर हो र सिम्पली हामीले यसमा एकचोटी ट्याप गर्ने छौं, कलर चेन्ज गर्ने छु मैले यहाँबाट यसलाई येलो राख्ने छु। र येलो राखिसकेपछि सिम्पली हामीले चाहिँ यसलाई एप्लाई गर्ने छ। र एप्लाई गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ टाइटल एड भइसकेको छ। र फाइनल साथीहरु, हामीले चाहिँ अब टाइटललाई क्लिक गरेर चाहिँ हामी मुभ्स एन्ड ट्रान्सफर्ममा गएर यसलाई चाहिँ एडजस्ट गर्ने छ। सिम्पली हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ स्वाइप हियर टु मुभ लेयर, हजुरले यहाँ चाहिँ अब यहाँ ड्र्याग गरेर चलाउनु भयो भने हजुरको यो जता पनि एडजस्ट गर्नु मिल्छ है त यस्तो तरिकाले। सो फर्स्ट अफ अल भनेको चाहिँ हामीले अब यसलाई थोरै अलिकति ठुलो बनाउने छ। ठुलो बनाउनको लागि सिम्पली यहाँ देख्न सक्नुहुन्छ थर्ड लाइनमा जुन चाहिँ हजुरले यहाँ क्लिक गर्नु होला र यसलाई क्लिक गरिसकेपछि थोरै हजुरले यसरी ठुलो बनाउनु होला, बढाउनु भयो भने यो ठुलो हुन्छ। देन हजुर चाहिँ यहाँ यो आइकनमा जानु होला र यसमा गएर हजुरले यसलाई चाहिँ एडजस्ट गर्नु होला, जहाँनेर राख्दा हजुरलाई कम्फर्टेबल फिल हुन्छ। सो त्यहाँनेर राखिसकेपछि सिम्पली हामी चाहिँ यसलाई ब्याक गर्ने छौं र ब्याक गरिसकेपछि फाइनल हामीले चाहिँ फेरि
जुन लेटर लेखेको थियौँ त्यसमा चाहिँ एकचोटि ट्याप गर्नेछौँ र यसको चाहिँ बोर्डर एन्ड स्याडो देख्न सक्नुहुन्छ हामी यसमा क्लिक गर्नेछौँ र यसको स्ट्रोकलाई चाहिँ अन गरिदिनेछौँ है त। सो अन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कलर। सो हामीले यहाँबाट एकचोटि क्लिक गरेर यसलाई चाहिँ व्हाइट राखिदिनेछौँ कलरलाई चाहिँ। देन यति गरिसकेपछि हामी सिम्पली यसलाई चाहिँ ब्याक गर्नेछौँ र ब्याक गरिसकेपछि फेरि हामीले चाहिँ पुनः टाइटललाई चाहिँ एड गर्नेछौँ, लाइक ट्याप गर्नेछौँ र ट्याप गरिसकेपछि सिम्पल हामीले चाहिँ यहाँबाट एडिट टेक्स्टमा चाहिँ क्लिक गर्नेछौँ र एडिट टेक्स्टमा क्लिक गरिसकेपछि सिम्पली हामी चाहिँ फेरि कलरमा जानेछौँ र कलरमा गइसकेपछि यहाँबाट यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ यो थर्डमा रहेको छ सो स्क्वायर जस्तो, हजुरले यसमा क्लिक गरेर यसको यो कलर यहाँ देख्न सक्नुहुन्छ यो घटाउने बढाउने रहेको छ, हजुरले यसलाई चाहिँ लोमा राखिदिनु होला है त। र लोमा राखिसकेपछि सिम्पली हजुरले चाहिँ यसलाई टिक गर्नु होला र यति गरिसकेपछि देख्न सक्नुहुन्छ हजुरको टाइटल पहिला कस्तो थियो र अहिले कस्तो भइसकेको छ। र यति गरिसकेपछि देख्न सक्नुहुन्छ हजुरले फर्स्ट अफ अल चाहिँ जुन हजुरले लेटर लेख्नु भएको थियो हजुरले त्यसलाई एकचोटि ट्याप गर्नु होला। देन यसलाई ट्याप गरिसकेपछि सिम्पली हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हामीले इफेक्ट लगाउनु पर्ने हुन्छ यसको लागि। देन इफेक्टमा क्लिक गरेर एड इफेक्टमा क्लिक गर्नु होला र एड इफेक्टमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ ड्रइङ एन्ड एज भन्ने एउटा इफेक्ट रहेको छ। सो यसलाई क्लिक गरिसकेपछि यहाँ विभिन्न क्याटेगोरीहरूको इफेक्टहरू पाउँछ। त्यसपछि हामी यहाँ देख्न सक्नुहुन्छ ड्रइङ प्रोग्रेस, सिम्पली हामी यसमा क्लिक गर्नेछौँ र यसको स्ट्यान्डर्ड सेटिङमा चाहिँ जानेछौँ है त। र यसको स्ट्यान्डर्ड सेटिङमा गइसकेपछि यहाँ चाहिँ स्टार्ट र इन्ड रहेको छ, यसको चाहिँ हामीले यो घटाउने बढाउने गर्नुपर्ने हुन्छ। सो एकदमै ध्यान दिएर हेर्नु होला, यहाँ चाहिँ यदि हजुरले यहाँनिर ध्यान दिएर हेर्नु भएन भने हजुरले बनाउन सक्नुहुन्न है त। र त्यसको साथसाथै भनेको चाहिँ अर्को यसमा चाहिँ मेन कुरा भनेको चाहिँ की फ्रेम एकदमै इम्पोर्टेन्ट कुरा हो होइन, एकदमै इम्पोर्टेन्ट जुन चाहिँ एकदमै आवश्यक पर्छ की फ्रेम चाहिँ हामीले एकदमै जान्नुपर्ने हुन्छ। सो त्यसपछि भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो प्लसको जुन यो चाहिँ हाम्रो एउटा की फ्रेम हो, यसको सहायताले नै हामीले अब लेटरलाई चाहिँ जस्तै अहिले मैले बनाएको थिएँ त्यस्तै गरी बनाउनेछ। सो फर्स्ट अफ अल भनेको चाहिँ हामीले फर्स्टमा आउनेछौँ, जुन यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ फर्स्टमा आउनेछौँ। यहाँनिर चाहिँ फर्स्टमा आएपछि हामीले एउटा की फ्रेम यहाँबाट लगाउनेछौँ र की फ्रेम लगाइसकेपछि फर्स्ट अफ अल चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ इन्ड, सिम्पली हामीले इन्डलाई क्लिक गरेर यसलाई चाहिँ हामीले घटाउनेछौँ है त। सिम्पली यहाँ देख्न सक्नुहुन्छ हजुरले यसरी घटाउनु होला। देन घटाइसकेपछि फेरि हामी इन्डमा जानेछौँ, लेटरको चाहिँ लास्टमा जानेछौँ। त्यसपछि फेरि हामीले एउटा की फ्रेम दिनेछौँ र की फ्रेम दिइसकेपछि फेरि हामीले चाहिँ यसलाई बढाउनेछौँ है त। सिम्पली यसरी बढाउनु होला र यति गरिसकेपछि हजुरले चाहिँ फेरि फर्स्टमा आउनु होला। फर्स्टमा आएर सिम्पली हजुरले केही नगरी की फ्रेमलाई चाहिँ जुन चाहिँ हजुरले फेरि पहिला घटाउनु भएको थियो त्यसरी नै घटाउनु होला है त। सिम्पल हजुरले यसरी घटाइसकेपछि देख्न सक्नुहुन्छ हजुरको लेटर चाहिँ लगभग रेडी भइसकेको छ है त। सो यसरी चाहिँ आउँछ र यति गरिसकेपछि मेन कुरा चाहिँ हाम्रो की फ्रेममा भर पर्छ। यदि हजुरले की फ्रेम लगाउन जान्नु भएन भने बिग्रिन पनि सक्छ होइन, हजुरले की फ्रेम लगाउनु भयो भने राम्रो तरिकाले हुन्छ है त। सो यति गरिसकेपछि अब हजुरलाई चाहिँ फेरि म्युजिकहरू एड गर्नु मन लाग्यो भने सिम्पली यसमा क्लिक गरेर अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अडियो र अडियोमा एकचोटि क्लिक गरेर विभिन्न अडियोहरू हजुरले आफ्नो क्याटेगोरीको अडियोहरू यहाँबाट एड गर्न पनि सक्नुहुन्छ भने। अर्को कुरा चाहिँ जस्तै हजुर चाहिँ यहाँ भिडियोमा गएर अब लाइक हजुरलाई कुनै मन पर्यो भने सिम्पली त्यो भिडियोलाई सिलेक्ट गर्ने। देन त्यो भिडियोलाई सिलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ त्यो भिडियोलाई चाहिँ सिलेक्ट गरेर त्रिपल डटमा जाने, त्यसपछि चाहिँ एक्स्ट्राको अडियो देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि जुन यो माथिको फुटेज छ फुटेजलाई चाहिँ हजुरले क्लिक गरेर सिम्पली यहाँ डिलिट गरिदिनु होला र डिलिट गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अडियो चाहिँ आइसकेको छ है त। सो मैले हजुरले यहाँ थोरै सुनाइदिन्छु अडियो। सो यो चाहिँ इक्जाम्पलको लागि मात्रै हो, डेमोको लागि होइन। र अनि त्यसपछि यहाँ बाहिर यो अब अनवान्टेड पार्ट छ भने सिम्पली यसलाई क्लिक गरेर यहाँ देख्न सक्नुहुन्छ यसमा एकचोटि क्लिक गरिदिनु भयो भने पछाडिको अनवान्टेड पार्ट चाहिँ कट हुन्छ है त। र देख्न सक्नुहुन्छ सबै चाहिँ यसरी लेभलमा बस्छ। सो यति गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो टेक्स्ट चाहिँ एकदमै रेडी भइसकेको छ। देन हामीले चाहिँ अब यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नको लागि भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ कुनामा सिम्पली यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ भिडियोमै हजुरले यसरी सिलेक्ट गर्नु होला यदि अन्त सिलेक्ट हुन्छ यस्तो तरिकाले र त्यसपछि भिडियोमा हजुरले यसरी सिलेक्ट गर्नु होला। देन हजुरले चाहिँ एक्सपोर्ट गरिदिनु भयो भने फाइनली यो चाहिँ ग्यालरीमा चाहिँ सेभ हुनेछ है त। सो यस्तो तरिकाले चाहिँ हामीले बनाउन सकिन्छ। सो आई होप हजुरलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने अवश्य पनि कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, जतिसक्दो साथीहरूमा सेयर गरिदिनुहोस् र त्यसको साथसाथै कुनै इस्युहरू त्यस्तो कुनै कुराहरू छ भने अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ भने मसँग पर्सनली रूपमा जोडिन चाहनुहुन्छ भने लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ फेसबुक र इन्स्टाग्रामको, हजुर त्यहाँबाट पनि कनेक्ट हुन सक्नुहुनेछ। र आजको लागि यति नै साथीहरू। सो नेक्स्ट भिडियोमा चाहिँ फेरि आउने वाचा गर्दै। सो अहिलेको लागि टिल देन टेक केयर एन्ड बाई।